सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा पक्कै पनि जुटेछौँ यति बेला हामी कार्यक्रम समृद्ध कृषिमा चाहिँ युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हामी लाइभ मार्फत नै प्रसारित भइरहेका छौँ भने हामीलाई यति बेला यहाँहरूले फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरू माझ प्रसारित भइरहेका छौँ हाम्रो सामाजिक सञ्जाल मार्फत र हामी कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था गरेका छौँ र कार्यक्रम युट्युबमा हेर्नको लागि आफ्नो समय अनुकूल हेर्नको लागि चाहिँ युनिभर्सल एचडी टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि यहाँहरूले अन्य कार्यक्रम पनि छन् त्यहाँ समृद्ध कृषिलाई खोजेर हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई सुरुवात पनि गराउन चाहन्छु र आज हामीले समृद्ध कृषिमा समृद्धका पथहरू सम्भावनाका पथहरूलाई नै अत्यधिक मात्रामा हामीले विषयगत उठाउने प्रयास गर्दैछौँ र आजको श्रृङ्खलामा पनि अलिकति सम्भावना कुराहरूलाई अवसरका कुराहरूलाई खोज्ने प्रयास पनि गर्दैछौँ नेपालमा पछिल्लो समयमा मत्स्यपालन व्यवसायले राम्रै फड्को मारेको देखिन्छ यद्यपि अझै यहाँभित्र केही समस्याहरू छन् केही चुनौती छन् र केही बजारीकरणमा ल्याकिङ भएको छ आज दिउँदो माछा बेच्नेहरूले पुरानै प्रविधि पद्धतिबाट चाहिँ ट्रान्सपोर्टेसन गरेर एक ठाउँबाट अर्को ठाउँमा लाँदै गर्दा विभिन्न खालका समस्या पनि आएका छन् हुन त पछिल्लो समयमा माछा पारखीहरूको सङ्ख्या बढ्दै गर्दा माछाको बृहत्तर बजार पनि बढेको हामीले पाउँछौँ र यसलाई अझै थप व्यवस्थित र बृहत्तर बनाउँदै गर्दा यहाँभित्र पाउने रोजगारको पाटो त छँदै नै छ यति मात्रै नभएर चाहिँ पोषण खाद्य सुरक्षाको हिसाबले पनि मत्स्यपालन व्यवसायलाई अझै बृहत्तर बनाउने भने चाहिँ खाद्य सुरक्षासँग पनि प्रत्यक्ष असर लाग्छ त्यो पनि पोजिटिभ असर लाग्छ र यसलाई अझै बृहत्तर बनाउनुपर्छ भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा हामीले उठाउने प्रयास गरेका छौँ र हामीले लामो समयदेखि यसकै क्षेत्रमा नजिकबाट बिताउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अर्थात् आज हामीले वरिष्ठ मत्स्य विज्ञ रमानन्द मिश्रलाई स्टुडियोमा निम्त्याइसकेका छौँ उहाँको उपस्थित भइ पनि सकेका छ आज हामीले नेपालमा समग्र माछा पालनको अवस्था कस्तो छ यसलाई अझै हामीले बृहत्तर बनाउनको लागि के गर्नुपर्छ जस्तो केही टेक्निकल प्रविधिका कुराहरू पनि छन् र यसमा सरकारका नीतिका कुराहरू पनि छन् माछा नीति बन्ने कुरा पनि त्यत्तिकै सेलाएको छ माछा नीति किन चाहिँ बन्नु आवश्यक छ 2017 सालको नीतिले नै आजसम्म चलिराखेको अवस्थामा चाहिँ अहिले के हुन आवश्यक छ परिमार्जित कसरी हुन आवश्यक छ भन्ने खालको विषय पनि आजको श्रृङ्खलामा पक्कै पनि रहनेछ र आज हामीसँग रहनुभएका अतिथि वरिष्ठ मत्स्य विज्ञ रमानन्द मिश्र यसकै जानकार व्यक्ति हुनुहुन्छ करिब करिब उहाँले 4 दशकभन्दा बढी चाहिँ माछाको क्षेत्रमै बिताउनु भएको छ र उहाँ विभिन्न अहोदामा रहेर सरकारी क्षेत्रमा रहेर काम गर्नुभयो र अहिले अवकाश प्राप्त पछाडिको समयमा समेत मत्स्य क्षेत्रमा लाग्नेहरूको लागि सहयात्री बन्दै परामर्श समेत दिँदै आउनुभएको छ र उहाँ चाहिँ मत्स्य विकास निर्देशनालय तत्कालीन समयमा मत्स्य विकास निर्देशनालयका पूर्व निर्देशक समेत हुनुहुन्छ र लामो समय चाहिँ विभिन्न अहोदामा रहेर पनि काम गर्नुभयो हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि माछा पालनको समग्र अवस्था र माछा पालनको सम्भावनाको विषयमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ पहिला रिपोर्ट राख्छौँ रिपोर्टभन्दा पछाडि हाम्रा अन्य विषयवस्तु रहनेछन् हामीसँगै रहनुहोला नेपालमा व्यावसायिक मत्स्यपालन कुनै पनि राष्ट्रको विकासका लागि स्वस्थ जनशक्ति र उपलब्ध प्राकृतिक स्रोत साधनको उपयोग आवश्यक हुन्छ स्वस्थ जनशक्तिको उत्पादनका लागि पोषणयुक्त आहारको महत्त्वपूर्ण योगदान हुन्छ प्रोटिन शारीरिक तथा मानसिक विकासका लागि अपरिहार्य पोषक तत्व हो सामान्य मानिसलाई 45 ग्राम प्रोटिन प्रतिदिन आवश्यक पर्छ जसको 1/3 भाग प्राणीजन्य स्रोतबाट प्राप्त हुनुपर्छ यस प्रकार करिब 5.5 किलो प्रोटिन प्रति व्यक्ति प्रति वर्ष आवश्यक हुन आउँछ माछा सर्वोत्तम एवं सस्तो प्राणी प्रोटिनको रूपमा विश्वभरि नै प्रख्यात छ कुनै राष्ट्रले माछाबाट नै प्राणी प्रोटिनको आवश्यकता पुरा गर्छ भने त्यहाँ माछाको उपलब्धता करिब 28.5 केजी प्रति व्यक्ति प्रति वर्ष आवश्यक हुन्छ नेपाल प्राणी प्रोटिन आपूर्तिमा निकै कमजोर राष्ट्र हो यहाँको कुल आवश्यकताको करिब 50% मात्र परिपूर्ति हुन सकिरहेको छ जसमा मत्स्यको योगदान करिब 20% मात्रै छ नेपालमा माछाको उत्पादन करिब 2.7 प्रति व्यक्ति प्रति वर्ष मात्र छ जबकि विकसित मुलुकमा यसको उपयोग 28 केजी प्रति व्यक्ति प्रति वर्ष छ भने विकासशील राष्ट्रहरूमा करिब 1.1 केजी प्रति व्यक्ति प्रति वर्ष रहेको छ मत्स्य प्रोटिन अन्य प्रोटिनको तुलनामा अधिक पाचन योग्य तथा एमिनो एसिडको मात्रा मानव शरीरलाई आवश्यक अनुपातमा रहेको हुँदा यसको पुनः उपयोग हुने गर्छ साथै छालामा ओमेगा 3 फ्याटी एसिड अधिक मात्रामा उपलब्ध हुने हुँदा यसलाई स्वस्थकर मासुको रूपमा
चिकित्सकहरूद्वारा समेत प्रमाणित गरिएको छ। यसै कारणले गर्दा प्रेसर, कोलेस्ट्रोल, मुटुका बिरामीहरूले समेत माछाको सेवन गर्न सक्छन्। खास गरी गर्भावस्थामा माछाको अधिक सेवन गर्दा शिशुको वृद्धि तीक्ष्ण हुनुको साथै स्वस्थ तथा निरोगी हुन्छ र यसको नियमित सेवनले विभिन्न रोगबाट बचावट गर्नका साथै तीक्ष्ण बुद्धि बनाउन एवं वृद्धावस्थामा भुल्ने लक्षणबाट समेत बचाई मानसिक एवं शारीरिक रूपले स्वस्थ जनशक्ति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। फलस्वरूप माछाको माग नेपाल लगायतका मुलुकहरूमा बढ्दै गइरहेको छ। माछाको उत्पादन दुई प्रकारले हुने गर्छ। प्राकृतिक जलाशयमा उत्पादन भइरहेका माछालाई समातेर र पानीको उपयोग गरी मत्स्य पालन गरेर। मत्स्य पालनका फाइदाहरू: माछा खेतीबाट जग्गा तथा पानीको उपयोग उपभोग गर्न सकिन्छ। माछा पालियो भने परिवारले बढी माछा खान पाउँछ। बढी माछा खायो भने परिवारका मानिसहरू बढी स्वस्थ, बुद्धिमान र बलिया हुन्छन्। माछा अरू मासु जस्तै निकै स्वादिलो तर कम हानिकारक तथा बढी फाइदा पुर्याउने हुन्छ। माछाको उत्पादन खर्च अन्य मासुको भन्दा कम लाग्ने भएकाले सस्तोमा उपलब्ध गराउन सकिन्छ। माछाको माग बढ्दो छ, बजारको समस्या छैन। घर परिवारका सदस्यले नै हेरचाह र व्यवस्थापनको कार्य सजिलै गर्न सक्छन् तथा अन्य बालीको तुलनामा निकै कम श्रम खर्चिनुपर्ने हुन्छ। परम्परागत खेती भन्दा निकै फाइदाजनक भएकाले कम जग्गा भएकाहरूले समेत सम्मानजनक निर्वाह माछा पालनले गर्न सक्छ। खेर गइरहेको जल स्रोतको सदुपयोग गरी राष्ट्रिय आयमा समेत बढोत्तरी माछाबाट हुन सक्छ। एकीकृत मत्स्य पालनका फाइदाहरू: खेर जाने जग्गाको सदुपयोग, काम नलाग्ने वस्तुहरूको उपयोग, खेती प्रणाली बीच अन्तर सम्बन्ध, अधिक रोजगार तथा आमदानी, वातावरणीय सन्तुलन र स्वावलम्बीपना। एकीकृत मत्स्य पालनमा डिलको सदुपयोग हुनुको साथै पशुहरूको मलमूत्र, छरीका दाना, आहार, उत्पादन क्रममा निस्केका उप उत्पादनहरूको समेत उपयोग माछाद्वारा गरिन्छ भने उत्पादन हुने वस्तु पोखरीको पानी तथा पानीमा पाइने विभिन्न किसिमका वस्तुहरूका साथै पोखरीको मलिलो माटोद्वारा लाभान्वित हुन सक्छन्। माछाको सुरक्षाका लागि खटिएको व्यक्तिले नै डिलमा गरिने अन्य खेतीको हेरविचारको अलावा हाल निकै लोकप्रिय हुँदै गइरहेको रेशम खेतीको कार्य पोखरीको डिलमा सफलताका साथ सम्पन्न गर्न सकिन्छ। किम्बु पानी नअड्ने स्थानमा राम्ररी हुर्कन्छ, तसर्थ पोखरीको स्लोपमा किम्बुको बिरुवा लगाउँदा डिललाई बलियो बनाउनको साथै बढी पात, ग्रास, कार्प माछाको आहार हुन सक्छ। साथै रेशम किराको मलमूत्र पोखरीलाई मलिलो बनाउँछ र प्युपा दानामा मिसाई प्रयोग गर्दा दानाको गुणस्तर बढेर जान्छ। यसको अलावा फल बिक्रीबाट समेत पर्याप्त आमदानी गर्न सकिन्छ। यस प्रकार आफ्नो आवश्यकता र झुकाव अनुसार जस्तो किसिमको एकीकृत प्रणाली अपनाउन मन लाग्छ त्यही नै अपनाउँदा राम्रो भनिन्छ। यदि धेरै सम्भावना हुँदाहुँदै पनि मत्स्य विकासमा केन्द्रित संस्थाहरूको सङ्गठन निर्माण लगायतमा उचित ध्यान पुग्न सकेको देख्दैन। 2003 सालदेखि हालसम्म मत्स्य विकासमा आबद्ध निकायहरूको 7 पटकसम्म संरचनागत परिवर्तन भएको छ। सबैभन्दा पछिल्लो पटक 2075 सालमा देशको सङ्घीय शासन प्रणाली बमोजिम यसको समेत संरचनागत परिवर्तन भई हाल केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजु मत्स्य विकासको प्रमुख केन्द्रीय निकायका रूपमा कार्यरत रहेको छ। साबिकको संगठन संरचना बमोजिम देशभर प्रत्यक्ष रूपमा मत्स्य विकासका लागि कुल 13 कार्यालयमा स्वीकृत प्राविधिक दरबन्दी संख्या 79 रहेकोमा हाल 11 कार्यालय, सङ्घमा 4 र प्रदेशमा 7 र 79 दरबन्दीमा सीमित रहेको छ। देश सङ्घीय संरचनामा जाँदा सङ्घ अन्तर्गतका कार्यालयहरूको कटौती हुनु स्वाभाविक भए पनि मत्स्य विकासमा ठूलो योगदान हुँदा हुँदै आएका केन्द्रीय मत्स्य प्रयोगशाला र राष्ट्रिय प्राकृतिक तथा कृत्रिम जलाशय मत्स्य विकास कार्यक्रम खारेज हुनु दुर्भाग्यपूर्ण छ। प्रयोगशालाले मत्स्य रोगबारे उल्लेख काम गर्ने गरेको थियो भने मत्स्य विकास कार्यक्रमले रेनबो ट्राउट माछाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको थियो। केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुको प्रकाशन अनुसार कुल मत्स्य प्राविधिक जनशक्तिको 50% स्थानीय तहमा, 38% प्रदेशमा र 12% मात्रै सङ्घमा रहेको छ। त्यसैले सङ्गठन पुनर्संरचना राष्ट्रिय जिम्मेवारी सहित न्यूनतम 2 वटा सङ्घीय कार्यालय थप गरी विगतमा गल्ती सच्याउनु उपयुक्त मानिन्छ। अर्थात् विगतका गल्ती सच्याउनु उपयुक्त मानिन्छ। कर्मचारी कटौतीमा भएका अति आवश्यक क्षेत्रलाई निमिटन्न पार्नु र कर्मचारी विहीन बनाउनु र पहुँचका आधारमा कुनै क्षेत्रमा कर्मचारी थुपार्नु जायज हुन सक्दैन। नेपाल सरकारले साबिकको मत्स्य विकास केन्द्र हेटौँडालाई प्राकृतिक जलाशय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रको नाम दिएको छ, जसको नेतृत्व अब राजपत्राङ्कित प्रथम होइन द्वितीय तहका प्राविधिकले गर्ने गर्छन्। माछाका भुरा उत्पादन र विक्रय वितरणका साथै प्राविधिक सेवा टेवाका लागि कृषकहरूको अत्याधिक चाप रहेको यस केन्द्रमा प्राकृतिक स्रोत व्यवस्थापनको थप जिम्मेवारी दिँदा फार्मको नियमित काम प्रभावित हुनुको साथै प्राकृतिक स्रोत व्यवस्थापन र संरक्षणतर्फ प्रभावकारी हुन ध्यान पुर्याउन सकिएको छैन। विषयवस्तुको गम्भीरतालाई दृष्टिगत गर्दै यस केन्द्रको नेतृत्वमा विगतमा झैँ प्रथम तहकै
प्राविधिक खटाई प्रमुख नदी प्रणालीहरू घोल घाल र रिजर्भवायरमा मत्स्य विकासका लागि शाखा कार्यालयहरूको स्थापना गर्न नितान्त जरुरी छ। यसो गर्न सके माछा मारी जीविकोपार्जन गर्दै आएका करिब 421,354 मानिसलाई टेवा पुग्नेछ। जलीय जीवहरूको उत्पादनका साथै तिनको संरक्षण गरी भावी पुस्ताले समेत प्राकृतिक स्रोतको उपभोग गर्न पाउने अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। विभिन्न जानकारहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट। हजुर, हामीले माछाको विषयमा चाहिँ एउटा रिपोर्ट तयार पारेका थियौँ। रिपोर्टमा केही कुराहरू अझै परिमार्जित गर्नुपर्ने देखिएको छ भनेर हाम्रो अतिथिले भनि पनि सक्नु भएको छ र हामीले अगाडि पनि भनिसकेका छौँ। हामीसँग वरिष्ठ मत्स्यविज्ञ रमानन्द मिश्र हुनुहुन्छ। उहाँले करिब करिब 4 दशक जति समय चाहिँ माछा क्षेत्रमै बिताउनु भएको छ र हामी उहाँसँग कुराकानी गर्दैछौँ र यो बिचमा यहाँहरूका कुनै पनि समस्या जिज्ञासा रहे भने माछासँग सम्बन्धित जिज्ञासा रहे भने 01-595-9082 सिधै टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यो पनि हामीले टेलिफोन कल लिने व्यवस्था पनि मिलाएका छौँ। यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सामाजिक सञ्जालबाट धेरै नै हेरिराख्नु भएको छ। हाम्रो कार्यक्रम सुरुवात भइसकेपछि 100,000 सेयर पनि गरिसक्नु भएको छ। त्यहाँबाट पनि आफ्ना कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूका आजका विषयवस्तुसँग मिल्दो जुल्दो जिज्ञासा रह्यो भने हामीले लाइभ मार्फत नै वाचन पनि गर्नेछौँ। यो जानकारी सुरुवातमै गराउन चाहन्छु। सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर, आराम हुनुहुन्छ? हजुर। यहाँले भर्खरै मात्रै हामीले रिपोर्ट र रिपोर्टमा केही कुराहरू केही परिमार्जित गर्नुपर्ने कुरा पनि भन्नुभएको थियो। यो प्रति व्यक्ति यो आपूर्तिको अलिक बढेको अवस्था देखिन्छ अहिले चाहिँ अहिलेको। हजुर हजुर, ठिक छ, हामीले यसलाई सच्चै नै हेरौँ। अब हाम्रो अर्को विषयवस्तुतिर नै प्रवेश गर्दैछौँ। कृपया मोबाइलले थोरै डिस्टर्ब। माछाको समग्र अवस्था आज कसरी गुज्रेको छ? यहाँले 4 दशक यो क्षेत्रमै बिताउनु भएको छ। हजुर असीमजी, सर्वप्रथम त युनिभर्सल टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आफूले सँग भएको ज्ञानलाई यहाँहरू र जनतामा प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मत्स्य विकासले विगत केही समयमा निकै नै ठुलो फर्को मारेको हाम्रा सम्पूर्ण दर्शक महानुभावले अनुभूति गर्नुभएकै होला। खास गरेर काठमाडौँका जनताले यसलाई त प्रत्यक्ष रूपमा अनुभूति गरेको हुनुपर्छ, किनभने पहिले ठ्याक्कै चाहिँ यो न्यू रोडको छेउमा 2-4 पसलमा सीमित रहेको माछा बजार अहिले काठमाडौँमा झन्डै 500+ जिउँदो माछा पसल र अब गली गली अब घर घरसम्म माछा पुग्न थालेको अवस्था चाहिँ रहेको छ। त्यस कारणले देशमा माछाको उपलब्धता बढेको छ। हुन त देशमा उपलब्धता बढेको छ भन्दाखेरि मुख्य बजारहरूमा उपलब्धता बढेको छ मात्रै बताउन सक्छु म। अझै पनि दुर्गम ठाउँहरूमा जहाँ कि माछा उत्पादन भइरहेको छैन ती स्थानहरूमा माछाको आपूर्ति अझै पनि हुन सकिरहेको छैन। त्यस कारणले सम्पूर्ण नेपालीले समान अवसर चाहिँ माछा खानका लागि प्राप्त गरिराख्नु भएको छैन। त्यसमा चाहिँ हामीले केही सुधार गर्नुपर्ने अवस्थाहरू छ। त्यसपछि यतातिर उत्पादनको हिसाब गर्ने हो भने उत्पादन पनि बढिरहेको अवस्था छ र दुईवटा कुराले हामीलाई यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई निकै गौरव प्रदान गर्छ। एउटा त लगातार 10 वर्षदेखि कृषिको सर्वाधिक वृद्धि दर भएको क्षेत्रको रूपमा चाहिँ मत्स्य पालन आइरहेको छ। यसको वृद्धि दर वार्षिक 10%भन्दा बढी छ। दोस्रो खोजीको कुरा के छ भने समग्र कृषिको योगदान राष्ट्रिय अर्थतन्त्रमा घट्दै गई क्रमिक रूपमा घट्दै गइरहेको अवस्थामा माछाको योगदान चाहिँ राष्ट्रिय अर्थतन्त्रमा चाहिँ बढ्दै गइरहेको अवस्था छ। र तेस्रो रूपमा भन्दाखेरि अन्य कृषि वस्तुहरूको आयात चाहिँ बढिरहेको अवस्थामा माछाको आयात विगत केही वर्षदेखि चाहिँ घट्दो क्रममा छ र राम्ररी यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा केही समयमै हामी अब म आत्मनिर्भर भन्दिनँ, आत्मनिर्भर भन्नुको मतलब सम्पूर्ण नेपालीलाई पौष्टिक आहार उपलब्ध गराइसकेपछि मात्रै हामी आत्मनिर्भर हुन्छौँ, तर विद्यमान मागलाई चाहिँ हामी सम्बोधन गर्न चाहिँ सक्षम हुन्छौँ होला जस्तो मलाई लाग्छ।
सर निकै महत्त्वपूर्ण विषय जस्तो अहिले यहाँले भन्दै गर्दा केही मात्रामा चाहिँ आयात पनि भएको छ यद्यपि उत्पादनको मात्रा बढेको देखिन्छ यो चाहिँ एउटा बजारको बृहत्तर बन्दी गरेको कुरा पनि भयो यसमा चाहिँ उपभोक्ता जागरूक हुने कुरा पहिलो खपत गर्ने कुरा उपभोक्ताबाटै भयो र किसानहरू पनि पछिल्लो समयमा अझै जागरूक हुँदा अझै माछा पालनको क्षेत्र विस्तार हुँदै गर्दा चाहिँ यसले चाहिँ करिब करिब हामी आत्मनिर्भरतर्फ जाँदैछौँ कि भन्ने खालको भान चाहिँ हुन्छ हामीले यो महसुस गर्न सक्छौँ एकदम निश्चित रूपमा अब पहिले 16 जिल्लामा सीमित रहेको मत्स्य विकास अथवा मत्स्य पालनको कार्य केही समयमा 23 जिल्लामा सर्यो र अहिले आएर 52 जिल्लामा चाहिँ राम्ररी नै यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ त्यसकारण यसले क्षेत्रगत रूपमा पनि विस्तार पाएको छ भौगोलिक रूपमा पनि विस्तार पाएको छ क्षेत्रफलहरूमा पनि विस्तार भएका छन् प्रविधिमा पनि विस्तार भएको छ विभिन्न किसिमका नयाँ जातहरूको पालन जस्तै एक लिङ्गी तिलापिया पालन पङ्गेसियस माछा पालन अब अझै अझै चाहिँ झिङ्गा माछा पालनको पनि उहरू आइरहेको छ त्यसका अलावा चाहिँ विभिन्न किसिमका प्रविधिहरू जस्तै पेलेट दानाको प्रयोग एरेसनको व्यवस्था अझै रिसर्कुलेटरी एक्वाकल्चर सिस्टम बायोफ्लग जस्ता प्रविधिहरू पनि देशमा सुरुवात भइरहेको अवस्था छ अब यी सबै चिज चाहिँ एकदमै राम्रो पक्षको रूपमा हामी लिन सक्छौँ तर अलिकति चुनौती कहाँनिर छ भने सघनतामा वृद्धि हुँदै जाँदा चुनौती प्राविधिक चुनौतीहरू थपिँदै जाने हुन् ती प्राविधिक चुनौतीहरूलाई सामना गर्नका लागि हामीसँग दक्ष जनशक्तिको चाहिँ अभाव हुनसक्छ किनभने अहिलेसम्म पनि एकदमै मत्स्य पालन एउटा विधा हो त्यो विधाभित्र अनेक किसिमका विशेषज्ञताहरूको आवश्यकता पर्छ जस्तै मत्स्य रोगको निदानको लागि मत्स्य स्वास्थ्य कर्मी पोषणको मत्स्य पोषणको लागि चाहिँ पोषण विशेषज्ञ त्यसपछि प्रजनन गुणस्तरीय बिउ उपलब्ध गराउनका लागि चाहिँ प्रजननकर्ता त्यस्तै गरेर यसको बजारीकरणका लागि चाहिँ पोस्ट हार्भेस्टको उस खण्डमा चाहिँ त्यसको विज्ञता एवं प्रकारले विभिन्न किसिमका विज्ञताहरूको आवश्यकता पर्दछ तर दुर्भाग्यवश हामीसँग त्यस्ता जनशक्तिहरूको अहिलेसम्म पनि हामी आपूर्ति गर्न नसकिरहेका छैनौँ एकातिर भने अर्कोतिर जति बेलामा देशको उत्पादन मत्स्य पालनबाट 10,000-12,000 टन मात्रै थियो त्यति बेला जति जनशक्तिले काम गरिरहेका थिए अहिले आएर झन्डै 93,000 मेट्रिक टन मत्स्य पालनबाट उत्पादन भइराख्दाखेरि पनि ती जनशक्तिको सङ्ख्या पनि घटेर गएको छ त्यसकारण यी चुनौतीपूर्ण अवस्थाहरू छन् मैले रिपोर्टमा पनि हेरेँ सङ्घीयतामा गइसकेपछि वास्तवमा एक किसिमको जुन समन्वय र तालमेल हुनुपर्ने हो त्यो पनि अहिलेसम्म चाहिँ हुन नसकिरहेको अवस्थामा हिजोसम्म जुन किसिमको सेवाहरू हाम्रा कृषकहरूले प्राप्त गरिराख्नु भएको थियो त्यो त्यसमा कतिपयमा चाहिँ अप्ठ्यारा कतिपय ठाउँहरूमा जहाँ कि त्यो भनौँ न प्राविधिकहरूको व्यवस्था नहुँदाखेरिका अप्ठ्याराहरू त्यहाँ देखिएका छन् भने अर्कोतिर चाहिँ समस्याको रूपमा के देखिन्छ भने कार्यक्रमहरूमा पनि डुप्लिकेसनहरू पनि हामीले कतिपय ठाउँहरूमा भेट्छौँ अब यस्ता चिजहरूलाई वास्तवमा व्यवस्थित गर्नका लागि एउटा संयन्त्र त चाहिन्छ जसले स्थानीय सरकारबाट प्रादेशिक सरकार र प्रदेशिक सरकारबाट सङ्घीय सरकारका कृषि क्षेत्रमा त्यो माछामा पनि तदनुरूप नै एउटा चाहिँ लिङ्केजको व्यवस्था समन्वयको अवस्था र भनौँ न रिपोर्टिङको अवस्था यो तिनटैमा चाहिँ समन्वय भइदिएको खण्डमा चाहिँ वास्तवमा चाहिँ अनि डुप्लिकेसन कहाँ भयो भएन भन्ने कुराहरू पनि आउन सक्थ्यो र हाम्रा सीमित स्रोत साधनहरू जुन हामीले आवन्टन गरेका हुन्छौँ त्यसको सही सदुपयोग पनि हुन्थ्यो होला सर निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ हुन त आज समग्रमा हामीले अवस्था केही सम्भावना कुराहरूलाई अवसरका कुराहरूलाई चाहिँ प्राविधिक रूपमा भएका चुनौतीहरूलाई नै हामीले बुझ्यो भने चाहिँ यसमा जागरुक हुने अथवा किसानहरूले पनि बुझ्नुहुन्छ भनेर पनि अलिकति मैले केही बेसिक कुराहरू कुनै कुनै कुराहरूलाई चाहिँ प्रश्नसँग बताउने प्रयासमा यहाँलाई त्यही अनुसारको विषयमा चाहिँ डाइभर्ट पनि गर्दैछु अब समस्या चुनौतीका बावजुद सम्भावना निकै नै छन् हामी सम्भावनाको विषय अलिक पछाडि जाउँला यो माछाको नीतिको कुरा पनि थियो नि सर जस्तो विगतको वर्षमा चाहिँ हुन त धेरै पटक चाहिँ नीति बन्ने भनेर हामीले पटक पटक कभरेज पनि गर्न खोज्यौँ तर यो नीति चाहिँ कस्तो थियो र नीति चाहिँ के परिमार्जित हुनु आवश्यक छ यो विषयलाई अलिकति यहाँले नै नजिकबाट बुझ्नु भएको छ
वास्तवमा अहिलेसम्मको मत्स्य विकास कार्यक्रम चाहिँ बृहत्तर जुन हामीसँग कृषि नीति छ त्यसैबाट चाहिँ सञ्चालित रहेको छ। हुन त त्यतिले पनि पुग्छ होला, पुग्थ्यो होला, तर विभिन्न उपक्षेत्रीय नीतिहरू पनि आएको देख्दछौँ हामी। यही भित्र पनि विभिन्न पंक्षी नीति, पुष्प नीति लगायत विभिन्न किसिमका नीतिहरू आएका छन्, जबकि माछा एकदमै भिन्न किसिमको पालन प्रविधि पनि छ र अर्कोतिर चाहिँ यहाँनिर प्राकृतिक रूपमा उपलब्ध भएका माछाहरूको संरक्षणको जिम्मेवारी पनि फेरि मत्स्य क्षेत्रलाई छ। अब भनौँ न वाइल्ड लाइफले गर्नुपर्ने काम पनि मत्स्य क्षेत्रले गर्नुपर्ने, वन तथा वातावरण मन्त्रालयले गर्नुपर्ने कामहरू र अर्कोतिर कृषि मन्त्रालय अन्तर्गत गर्नुपर्ने किसानहरूद्वारा उत्पादन गरिने मत्स्य पालनको क्षेत्रको पनि व्यवस्थापन गर्नुपर्ने। अब यो दुइटैलाई समेट्नका लागि अझ 4 लाखभन्दा बढी हाम्रा माछामारी जीवको उपार्जन गर्ने जनसमुदायहरू छन्, उहाँहरूको हकहितको संरक्षण गर्नु पनि राज्यको दायित्व हो। अब हुन त 2017 सालमा जलचर संरक्षण ऐन, कृषि क्षेत्रको सर्वाधिक पुरानो ऐन भनेको जलचर संरक्षण ऐन हो, तर अब दुर्भाग्य भनौँ जलचर संरक्षण ऐन बनेको झन्डै झन्डै 62 वर्ष भइसक्दा पनि यसले आजसम्म नियमावली प्राप्त गर्न सकेका छैन। यो भनेको वास्तवमा यो क्षेत्रलाई अलिकति भनौँ न जुन रूपमा यसलाई हेर्नु पर्दथ्यो त्यो रूपमा हेरिएन कि भन्ने पनि यस क्षेत्रमा कार्यरत जनशक्तिहरूको गुनासो पनि रहेको छ। आशा गर्छौँ हामी आशावादी छौँ। मत्स्य नीति 2014 सालमा तयार गरियो, व्यापक छलफलहरू पश्चात चाहिँ पटक पटक यसलाई परिमार्जन र संशोधन गरेर झन्डै झन्डै ईस्वी सम्बन्धमा आजभन्दा 2 वर्ष पहिला चाहिँ कृषि मन्त्रालय जिम्मा लगाइयो। कृषि मन्त्रालयबाट पनि अन्तर मन्त्रालय सल्लाह सुझावको आधारमा त्यसलाई पुनः परिमार्जन गरियो। त्यस पछाडि गएर फेरि अब प्रादेशिक सरकार र स्थानीय सरकारहरूको पनि फिडब्याक लिने हिसाबले पनि त्यस्तो कामहरू सम्पन्न गरिसकेर पोहोर सालै हाम्रो पशु पक्षी सचिवज्यूबाट फागुनभित्रमा चाहिँ हाम्रो यो माछा नीति पास हुन्छ भनेर आश्वासन पाएका थियौँ। अब हामी 1.5 वर्ष पछाडि पढिसक्यौँ। हुन त अब यो मन्त्रालयबाट सिफारिस भएर क्याबिनेटमा चाहिँ पुगिसकेको छ। हामी आशावादी छौँ कि आउँदो क्याबिनेटले चाहिँ मत्स्य नीति पारित गरिदिएर मत्स्य कृषक र मछुवाराहरू दुइटैहरूलाई चाहिँ एक किसिमको चाहिँ भनौँ न मनोबल उच्च राख्नलाई ल राज्यले चाहिँ हामीलाई पनि हेर्दो रहेछ भन्ने भान दिनका लागि सफल हुनेछ भन्ने चाहिँ म आशावादी छु। अब जस्तो यो सम्भावना हुँदै गर्दा कृषकहरू बृहत्तर रूपले थपिँदै गर्दा क्षेत्रफल विस्तार हुँदै गर्दा केही समस्याहरू पनि छन्, केही प्राविधिक कुरा बुझ्नै पर्छ र केही प्राविधिक ल्याकिङले गर्दा विभिन्न ठाउँमा समस्याका गुनासाहरू पनि आउँछन्। अहिले 12 जिल्लामा पनि विभिन्न ठाउँहरूमा चाहिँ समस्या आएको चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ भनेर आज मात्रै कोलबी नगरपालिकाको मेयर साहबसँग मैले कुरा गरेँ भने जस्तो यस्ता यस्ता समस्याहरू बेला बेला आइराख्न रहेछन्। किसानहरूले ध्यान दिँदै गर्दा पनि आउने समस्याहरू चाहिँ प्राविधिक समस्या चुनौती चाहिँ के कस्ता रहेका छन् यो विषयका चाहिँ? अब मुख्य रूपमा मैले हेर्दाखेरि मैले पनि दिनमा 2-4 वटा किसान कृषकको फोन चाहिँ विभिन्न किसिमका समस्यासँग सम्बन्धित चाहिँ आउँछ, म कहाँ पनि आउँछ। समस्याहरू मैले अघि नै निवेदन के गरेका थिएँ भने जति जति सघनतामा वृद्धि हुँदै जान्छ, अब मान्छेले पोखरी खनिसकेपछि त्यसबाट कसरी बढीभन्दा बढी उत्पादन लिने भन्नेतर्फ अग्रसर हुन्छन्। अब त्यो बढी उत्पादन लिनका लागि बढी चिजहरूको प्रयोग गर्नुपर्ने हुन्छ। बढी चिजहरूको प्रयोग गर्दाखेरि त्यहाँ पानीको वातावरणलाई प्रतिकूल असर पार्छ त्यसले। अब पानीको वातावरणलाई प्रतिकूल असर पार्न साथ त्यसले चाहिँ माछालाई प्रत्यक्ष रूपमा चाहिँ प्रभावित गर्दछ। जस्तै सर्वाधिक अहिले सबभन्दा बढी अप्ठ्यारो पर्ने भन्ने देखिएको भनेको अमोनियाको समस्या, सर्वाधिक समस्या भनेको अमोनियाको समस्या हो। अब अमोनियाको समस्या किन उत्पन्न हुन्छ भन्दाखेरि एक त हाम्रा पोखरीहरू जुन पुरानो हुँदै गए, खास गरेर पौराणिक कालदेखिका पोखरीहरू अब ठेक्का बन्दोबस्तहरूमा जान्छन्, कुनै पनि बेलामा त्यो खाली रहँदैन,
त्यसकारण त्यसको पिठमा रहेको हिलो लेदो माटोहरु जुन झिक्नु पर्ने हो प्राविधिक रूपले एक फिट भन्दा बढी हिलो लेदो हुनु हुँदैन पोखरीमा त्यसको ठाउँमा कयौं ठाउँमा हामीले अढाई फिट तीन फिट सम्मको हिलो लेदो भेट्छौं अब त्यो भनेको अक्सिजनलाई कन्ज्युम गर्दिने हो त्यो हिलो लेदोमा भएका जुन पिठमा बस्ने जन्तुहरु छन् तिनीहरूले अक्सिजन उपभोग गर्छन् त्यस्तै त्यहाँ स्वर्ण गल्लामा पनि अक्सिजन को खपत हुन्छ त्यो गर्दाखेरि अक्सिजन को कमी हुना साथ फेरि चाहिँ रत्ती पोखरीहरु मलिला हुन्छ त्यस्ता पोखरीहरुमा चाहिँ अमोनिया को समस्या उत्पन्न हुन्छ दोस्रो कुरा चाहिँ गुणस्तरीय दाना को उपलब्धता छैन सबै ठाउँमा त्यसकारणले किसानहरुले अब दानाहरुको प्रयोगहरु पनि जुन तरिकाले व्यवस्थित तरिकाले गर्नुपर्ने हो जस्तै डिमान्ड फिडर माछालाई कति चाहिन्छ माछाले माग गर्छ त्यति मात्रामा दिने त्यो नभइकन अहिले के भने हामीले अनुमानको भरमा चाहिँ दाना दिने गर्छौं त्यसैले कहीं कम भएको हुन्छ कहीं धेरै नै बढी भएको हुन्छ जब हामी धेरै त्यस्ता किसिमका असन्तुलित किसिमका दानाहरू प्रयोग गर्दिन्छौं त्यति बेलामा खास गरेर जानेर हामी तोरीको पिनाको बढी प्रयोग गरेका हुन्छौं त्यस्तो ठाउँमा चाहिँ अझ अमोनियाको उत्पादन हुने सम्भावना चाहिँ वृहत रूपमा देखिन्छ यसका अलावा अब कतिपय ठाउँमा पानीको कम गहिराई भएर समस्या देखिएछ भने कहीँनिर चाहिँ धेरै गहिराई भएर समस्याहरू देखिएका छन् टेक्निकल रूपमा माछाको जातीय अनुपात पनि मिलाउन नसक्दाखेरि पनि कतिपय ठाउँहरूमा कुनै कहिलेकाहीँ चाहिँ जुन हिसाबले प्राइमरी प्रोडक्टिभिटी भन्छौँ प्रारम्भिक उत्पादन चक्र पोखरीमा चाहिँ प्रारम्भिक उत्पादन चक्रबाट नै विभिन्न किसिमका खाद्य पदार्थहरू उत्पन्न हुन्छन् माछाले खाने पदार्थहरू त्यसको उत्पादन प्रक्रियालाई समेत त्यसले प्रभावित गरिरहेको हुन्छ अब यावत कुराहरूलाई दृष्टिगत गर्दाखेरि एउटा त वास्तवमा प्राविधिक ज्ञानको पनि अभाव छ हाम्रा कृषक दाजुभाइहरूमा प्राविधिक ज्ञानको पनि अभाव छ किनभने यो विषयवस्तु नौलो हो हाम्रो पुर्खाहरूले मत्स्यपालन गर्नुभएको थिएन हामीबाट त्यो ज्ञान चाहिँ सरेर आएन जस्तै पशुपालन कृषि क्षेत्रहरूमा चाहिँ केही ज्ञानहरू हाम्रा पुर्खाहरूबाट सरेर आएछन् भने मत्स्यपालन चाहिँ नितान्त नौलो क्षेत्र भएको हुनाले यो सरेर आएन जे जति ज्ञान हाम्रा कृषकहरूमा छ त्यो या त प्राविधिकबाट या त तालिम प्राप्त गरेर अथवा देखासिकी गरेर प्राप्त भएको ज्ञान हो त्यसकारणले गर्दाखेरि त्यो ज्ञानको स्तरलाई केले गर्दाखेरि आखिरमा माछालाई चाहिँ माछाको स्वास्थ्यमा अथवा माछाको जीवनलाई प्रभावित गर्दछ ती चिजहरूको बारेमा राम्ररी चाहिँ यदि हामी उहाँहरूलाई ज्ञान दिन सकेको खण्डमा त्यस्तै गरेर कुन क्षेत्रमा कुन माछा पाल्ने कुन माछा नपाल्ने नुवाकोटको मलाई झल्झल्ती सम्झना हुन्छ जहाँ पङ्गेसियस माछा पालियो र धेरै ठुलो लस भयो होइन त्यस्तै गरेर अब त्यो ठाउँको लागि त्यो माछा उपयुक्त हो कि होइन यी कुराहरूलाई राम्ररी बुझेर मात्रै अगाडि बढ्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ अहिले नयाँमा चाहिँ एक्वापोनिक्सको कुरा चाहिँ त्यत्तिकै बजारमा आइराखेको छ हाम्रा किसानहरू सबैले एक्वापोनिक्स अपनाउन सक्नुहुन्न किनभने यो अब अलिकति लेटेस्ट प्रविधि हो यहाँ धेरै चिजहरू नियन्त्रण गर्नुपर्ने हुन्छ अब ती नियन्त्रण हाम्रा हातमा छैनन् फेरि हाम्रा हातमा राख्नका लागि त्यो खर्चिलो हुन जान्छ अब हामीले प्रतिस्पर्धा गर्नु छ केस कोसँग भने भारतीय माछासँग प्रतिस्पर्धा गर्नु छ प्लस पोखरीमा उत्पादन भएको माछासँग प्रतिस्पर्धा गर्नु छ अब यो प्रतिस्पर्धा गर्दाखेरि महँगो रूपमा यदि हामीले माछाको उत्पादन गऱ्यौँ भने फेरि आखिर मार त उपभोक्तालाई पर्ने हो त्यसकारणले गर्दाखेरि चाहिँ यस्ता प्रविधिहरूको राम्ररी विकास नभइन्जेलसम्म जबसम्म भरपर्दो किसिमको आर्थिक रूपले तुलनात्मक रूपमा चाहिँ उत्पादन खर्चमा जबसम्म गइँदैन तबसम्म चाहिँ व्यापक रूपमा यस्तो चिजहरूमा लाग्दाखेरि पनि समस्याहरू देखिएछ अर्कोतिर कहिलेकाहीँ चाहिँ हामीले साइजहरू यो भनौँ न स्टकिङको साइजहरूलाई व्यवस्थित नगर्दाखेरि अथवा भुराको उपलब्धताको अनुपलब्धताको कारणले गर्दाखेरि पनि के हुन्छ भने एउटै पोखरीमा चाहिँ विभिन्न साइजका माछाहरू देखिन्छन् अब त्यो जालहरू चलाउँदाखेरि अब त्यो ग्रेडिङ गर्नु पर्यो ग्रेडिङ गर्दाखेरि पनि धेरै माछाहरू चाहिँ अब धेरै बेरसम्म त्यो जालमा बसिराख्दा त्यो हिलो लेदोले पानीलाई फिल्टर गर्नबाट रोकिदिन्छ त्यो रोक्न साथ चाहिँ माछाहरू सफोकेट हुन्छन् त्यसले गर्दाखेरि पनि त्यसकारण प्रविधि यस्तो हुनुपर्छ कि ठ्याक्कै हामीले या त पहिले मार्केटिङ गर्ने ठाउँमा चाहिँ एक नासको साइजको माछा आउनु पर्यो
दुई तीनटा पोखरीमा हामी क्रमिक रूपमा साइजहरूलाई ग्रेडिङ गर्दै पहिलेदेखि नै लगदियौँ भने चाहिँ त्यो सकस चाहिँ हुँदैन. जुन यहाँले जिउँदो रिपोर्टमा हेर्दै थियो, जिउँदो माछाको बजारीकरणमा पनि देखिएको सबभन्दा ठुलो समस्या यही हो, ढुवानी गर्दाखेरि र राख्दाखेरि चाहिँ मृत्यु दर धेरै नै बढी छ. अब जिउँदो हुँदाखेरिको भाव एउटा पाउँछ, मरिसकेपछि फेरि त्यसको भाव एकदमै आधीभन्दा पनि घटेर जान्छ. त्यहाँदेखि यत्रो मेहनत गरेर जुन लसेजहरू भइरहेको छ त्यसलाई हामी कसरी मिनिमाइज गर्न सक्छौँ, यो यतातर्फ हामीले ध्यान दिनु आवश्यक हुन्छ. उदाहरणको लागि अहिले त्यो किन भइरहेको छ भने पोखरीबाट सिधै झिकेर ट्याङ्कमा राखेर ढुवानी गर्ने परिपाटी छ. जबकि हुनुपर्ने के हो भने पोखरीबाट झिकिसकेपछि त्यसलाई केही समय कन्डिसनिङ गर्नु पऱ्यो, त्यसमा त्यसको पेटमा भएको चिजहरूलाई निकाल्नु पऱ्यो. त्यो गर्नलाई त्यो सुविधाको विकास चाहिँ गर्न सकिया छैन. त्यो सुविधाको विकासहरू भइसकेपछि त्यसपछि चाहिँ एउटा अनुकूल किसिमको फेरि ट्रान्सपोर्टेसन भ्यान जसमा चाहिँ माछाका आवश्यकताहरू पुरा गर्दै सम्पूर्ण चिज छन्. अहिले त ड्रममै अक्सिजन सिलिन्डर फिट गरेर ल्याइराखेको अवस्थाहरू छ भने त्यसलाई अलिकति व्यवस्थित र वैज्ञानिक जसले गर्दा त्यो खर्चमा ढुवानी खर्चमा कटौती हुन सक्यो भने जिउँदो माछाको मूल्य पनि घटेर जान सक्छ. त्यस चिजहरूमा हामीले ध्यान दियौँ भने चाहिँ धेरै नै राम्रो हुनसक्छ. अर्को कुरा, माछामा रोग लागिहाल्यो भने माछाको औषधि छैन उपलब्ध, किनभने एक त कम रोग लाग्छ, त्यस कारणले माग चाहिँ निश्चित हुँदैन. माग निश्चित नहुँदाखेरि अब एग्रोभेटहरूमा ती चिजहरू चाहिँ राखेको पनि पाइँदैन सबै ठाउँमा. अब रोग लागेको छ ग्रामीण क्षेत्रमा, त्यहाँ भएको एग्रोभेटमा ती चिजहरू उपलब्ध हुँदैनन् र माछामा फेरि दुई घन्टा चार घन्टामै पनि ठुलो सकस पर्न जान्छ. जस्तै भनौँ न एकछिनको लागि अक्सिजनको कमी भइहाल्यो, यदि अक्सिजनको लेभल बढाउन सकिएन भने तीन घन्टाभित्र त सम्पूर्ण माछा सखा भइसक्छ. त्यस कारण अब टाढा गएर यसको वैकल्पिक व्यवस्थाहरू गरौँला भन्ने चिजहरू चाहिँ यसमा हुँदैन. भनेपछि टेक्निकल रूपमा धेरै नै ध्यान दिनुपर्ने देखियो, किनकि जस्तो केही मात्रै टेक्निकल इरर आयो भने ठुलो क्षति हुनसक्छ, यसलाई समयमै ख्याल गर्नुपर्ने रहेछ. हजुर, निश्चित रूपमा असल मत्स्य पालनको अभ्यास गरियो भने समस्या न्यून हुन्छ. असल मत्स्य पालनको अभ्यास गरिएन र अलिकति पनि कहीँ लापरवाही भनौँ अथवा अज्ञानताको कारणले गर्दाखेरि कहीँ त्रुटि हुन गयो भने यसले ठुलो नोक्सान पनि पुर्याउन सक्छ, रिस्क चाहिँ हाई पनि छ होइन. त्यस कारणले तर त्यहीँनिर फेरि असल मत्स्य पालनको अभ्यास भनौँ न पोखरीको तयारी गर्दादेखि नै त्यसमा पानीको गहिराई कायम गर्नदेखि लिएर मलखादको उचित मात्रा प्रयोग गर्नदेखि लिएर कति सङ्ख्यामा कुन साइजको कुन अनुपातमा माछा राख्नेदेखि लिएर यदि हामीले त्यसलाई भनौँ न नियमित रूपमा त्यसको निगरानी कमसेकम दिनको एकपटक सूर्योदयभन्दा पहिले हामीले त्यसको बानी बेहोराको अध्ययन गरेर त्यो बानी बसाल्यौँ भने हामीलाई हुनसक्ने नोक्सानी चाहिँ को सम्भावना नै रहँदैन. यदि त्यस्तो गर्दा गर्दै पनि त्यस्ता समस्याहरू आयो भने सबभन्दा मूल भनेको चाहिँ पानीको व्यवस्था चाहिँ हातमा हुनु हो. वैकल्पिक पानी चाहिँ माछा पालन गर्दाखेरि हातमा हुनै पर्छ, किनभने पोखरीको पानी यदिमा समस्या आयो भने कमसेकम हामी नयाँ पानी थप दिएर त्यसको गुणस्तरमा चाहिँ सुधार गर्न सक्छौँ, माछालाई जोगाउन सक्ने अवस्थाहरू हुन्छ. अथवा केही केमिकलहरू छन् त्यसबाट पनि हामी केही गर्न सक्छौँ, तर ती केमिकल तत्काल उपलब्ध हुँदैन, त्यसलाई या त पहिलेदेखि जोगो गरेर राख्नु पर्यो अथवा त्यही पानीको आफूसँग पर्याप्त उपलब्धता छ भने त्यसबाट पनि हामी यसलाई समाधान गर्न सक्छौँ. अरू थुप्रै कुराहरू छन् वास्तवमा ध्यान दिनुपर्ने माछा पालन गर्दा. जस्तो सर अहिले ढुवानीको कुराकानी गर्दै गर्दा ढुवानी हामीले जे जसरी किसानहरूले देखे जसरी चाहिँ यसरी पुर्याउँदा बजारमा हुने रहेछ भनेर पुर्याउन सके त्यही नै प्रविधि पद्धति चाहिँ अहिले पनि प्रयोग भएको देखिन्छ. यसमा चाहिँ विदेशतिरको ट्रेन्ड चाहिँ के छ सर? जस्तो गाडीको ढुवानीको लागि चाहिँ विशेष त्यस्तै खालको मापदण्ड सहितको गाडी हुने देखिन्छ, नेपालमा चाहिँ त्यो खालको प्रविधि भित्रिन सकेन है ढुवानीको लागि? दुईवटा कुरा, अब एउटा कुरा के भयो भने जिउँदो माछाको बजारीकरण कुन सन्दर्भबाट सुरु भयो हो यहाँहरू सबैलाई थाहा छ होइन. त्यति बेलामा पहिलो पटक चाहिँ हामीले बजारमा
चाहिँ केही लगानी गर्ने भनेर रूपन्देहीमा जिउँदो माछाको पसल सल चालन गर्ने भन्ने चाहिँ कन्सेप्टमा एउटा कार्यक्रम सञ्चालन गर्यौँ। त्यति बेलामा जलदेवी सहकारी संस्था जुन दयानगर छपियामा छ उहाँहरूको बिचमा र बजार बजारीकरणमा संलग्न हुने साथीहरूको बिचमा चाहिँ एउटा चाहिँ भनौँ न एग्रिमेन्ट गरायौँ। यस्तो कन्डिसनमा माछा चाहिँ उपलब्ध गराउने र उहाँले चाहिँ यस्तो अवस्थामा त्यहाँबाट चाहिँ उपलब्ध भइसकेपछि यो यो क्रियाकलापहरू गर्ने भनेर हामीले सर्टेन मुद्दाहरू लिखित रूपमै दिएर एग्रिमेन्ट गरायौँ। तर कार्यान्वयनमा गाह्रो छ, कार्यान्वयनमा भनिहाले त्यो झिकिसकेपछि राख्ने कहाँ, अब त्यो सुविधाको विकास हुन सकेन। त्यसपछि चाहिँ फेरि एउटै पोखरीबाट हुँदैन, कहिलेकाहीँ दुई चारवटा पोखरी चाहिँ चाहार्नुपर्ने हुन्छ। यहाँ पुगेन अनुमान गरेको भन्दा चाहिँ कम निस्किदियो भने अर्को पोखरीमा तुरुन्तै जानुपर्ने अवस्थाहरू आए। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो यसले प्रतिफल दिन सकेन। विदेशतिर अब धेरै टाढा किन जाने जिउँदो माछाभन्दा माछाको बजारीकरणको सन्दर्भ गर्दाखेरि हामी कहाँ अधिकांश माछाहरू नेपालमा बाहिरबाट आउने भनेको दुईवटा हो। एउटा चाहिँ फिलेट माछा जुन कि व्यक्ति भनेर हामी किन्ने गरेका छौँ, त्यो चाहिँ प्रायः फिलिपिन्सबाट आउने पङ्गेसियस माछा हो। र अर्को भनेको जुन बर्फमा राखेर आएको माछा, त्यो भनेको भारतको आन्ध्र प्रदेशबाट आउने गर्छ। अब आन्ध्र प्रदेशको पोस्ट हार्भेस्टको टेक्निक हेर्दाखेरि उनीहरूले के गर्छन् भने माछालाई एक ठाउँमा एकत्रित गरिसकेपछि त्यसलाई जिउँदै चाहिँ कोल्ड सक दिन्छन्। पहिले कोल्ड सक दिएपछि माछा कोमामा जान्छ, मरिसकेको हुँदैन। र जबसम्म माछा मर्दैन त्यो तबसम्म चाहिँ त्यसमा कुहिने प्रक्रियाको सुरुवात हुँदैन। भनेपछि केही समयसम्म जब त्यसलाई कोल्ड सक दिन्छ त्यो कोमामा हुन्छ, त्यसपछि तुरुन्तै त्यसलाई यदि आइसमा प्याक गरिदियो भने त्यस त्यो कोमामा लामो समयसम्म रहन सक्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ त्यसरी गर्न सक्यो भने नेपालभित्र हामीलाई त्यो समस्या रहँदैन। त्यस्तै हामीले फ्रोजनको कुरा गर्दाखेरि जस्तो भारतबाट आउँदा चाहिँ यो फर्मालिनको पनि अत्यधिक परेको हुन्छ भनिन्छ नि, यो चाहिँ कतिको आधिकारिक छ? अब यसमा यसमा चाहिँ अब फर्मलिन प्रिजर्भेटिभको रूपमा हुन्छ जस्तो मलाई लाग्दैन। प्रिजर्भेटिभको रूपमा फर्मलिनको प्रयोग हुँदैन। अवशेषको रूपमा कहीँ कहीँ के देखिन्छ भने फ्युमिगेसनको लागि प्रयोग भएको हुनसक्छ, कुनै कुनै व्यापारीले जानी जानी पनि गरेको हुनसक्ला। तर एज ए प्रविधि उहाँहरूको सिफारिस भएको प्रविधिलाई हेर्ने हो भने चाहिँ त्यस्तो छैन। अर्कोतिर हाम्रो भनौँ न खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रणले चाहिँ यसको रेगुलेसन गरिरहेको छ, त्यहाँबाट पनि वास्तवमा त्यो हिसाबको भनौँ न मानवीय स्वास्थ्यलाई प्रतिकूलै असर पुग्ने गरिकन चाहिँ अवस्था देखिँदैन। तर हुनसक्छ, हामी आयातित माछामाथि निर्भर किन हुने? हाम्रो आफै उत्पादन जब छ भने हामी माछाको आयात किन गर्ने? हुन त अब यसमा त्यहाँका व्यापारीहरूको पनि भनाइ हामीले अन्तर्क्रिया गर्दाखेरि के पाउँछौँ भने ठिक छ, हामीलाई चाहिएको मात्राको उपलब्धता यदि नेपालमा भइदियो भने हामी भारतबाट मगाउँदै मगाउँदैनौँ। अब समस्या रह्यो ट्रक भोल्युम चाहिँ हामी कहाँ एउटै ठाउँबाट आउनलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब यी यो क्षेत्रहरूमा चाहिँ हामीले काम गर्दै गयौँ भने चाहिँ माछाको बजारीकरणमा सहज हुन्छ। रह्यो जिउँदो माछा ढुवानीका साधनहरू, हो फाइबर ग्लासको चाहिँ कन्टेनरहरू बनाइन्छ। अब तर हामी कहाँ फेरि विडम्बना छ, हामी कहाँ अब कोही न कोही भनौँ न इन्जिनियरिङका साथीहरूले यस्तातर्फ चाहिँ अलिकति ऊ गरेर चाहिँ उपलब्ध गराइदिनु भयो भने उचित होला। नभए कन्टेनरै झिकाउन पनि सकिन्छ, तर सरकारले यसमा चाहिँ केही प्रोत्साहनहरू दिएर सुरुमा डेमोन्स्ट्रेसनको रूपमा केही कन्टेनरहरू अनुदान दिएर हुन्छ कि अथवा सहुलियत दिएर हुन्छ के दिएर हुन्छ त्यसलाई ल्याएर डेमोन्स्ट्रेसन गर्न सक्यो भने चाहिँ निकै राम्रो हुन्थ्यो। अनि फ्रोजन चाहिँ सर, जस्तो फ्रोजन मैले फ्रोजन सजिलो चाहिँ हुन्छ, मैले फ्रोजनको कुरा गरेँ। आइसिङ गर्दाखेरि चाहिँ टेस्टमा खासै चेन्ज आएको हुँदैन। फ्रोजन गर्दाखेरि यदि थइङ भनौँ न बर्फ पिघ्याउने क्रिया राम्ररी गरिएन भने त्यसमा केही चाहिँ ऊ चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि हामीले ब्लास्ट फ्रोजनको टेक्निक अप्नाउने भनेर भन्यौँ, नयाँ नयाँ प्रविधि पनि हो। र अर्को भ्याकम प्याक गरिदिने, त्यसलाई भ्याकम प्याक पनि हो,
ब्लास्ट फ्रोजन पनि गरिया छ ब्लास्ट फ्रोजन भनेको एकदमै अचानक एकदम हाई टेम्परेचरमा लगेर फ्रिज गर्दिने क्रमिक रूपमा गर्दाखेरि मासु गल्न सक्छ त्यसकारण एकैचोटी गरिदाखेरि चाहिँ त्यसको मासु गल्दैन खाली सावधानी केमा हुनु पर्छ भने फ्रोजनको स्वादमा अलिकति खल्लोपन आउला यदि हामीले लामो समयसम्म त्यसलाई चाहिँ पानीमा घोल्दियौँ मतलब पानीमा त्यसको बरफ पिघ्लाउनलाई खर्च गर्दियो भने त्यसको स्वादमा अलिकति खल्लोपन आउन सक्छ नभए संसारभित्र जति पनि यहाँलाई थाहा होला कृषिजन्य वस्तुहरूमध्ये सर्वाधिक बढी मूल्यको बजारीकरण हुने वस्तु अन्तर्राष्ट्रिय भनौँ न व्यापार भनेको माछाको हो र त्यो भनेको अब छौँ महिनासम्म चारौँ महिनासम्म चाहिँ राखिएको माछाहरू पनि बजारीकरणमा गएका छन् तर त्यसको लागि त्यस्तै किसिमको प्रविधिको आवश्यकता पर्छ निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ तर टेक्निकल कुराहरू केही अझै कुराकानी गर्न भ्याएनौँ हामी समय अभावको कारणले सकि नै लागेको छ हाम्रो समय चाहिँ अन्तिम खण्डमा छौँ अब यो रङ्गीन माछाको पनि नेपालमा सम्भावना देखिन्छ है हामीले सुनसरीमा पालेको देखियो जस्तो रङ्गीन माछाको सम्भावना कस्तो छ नि नेपालमा जस्तो अहिले पछिल्लो समय हेऱ्यो भने खपत अत्यधिक मात्रामा भएको देखिन्छ एकदम निश्चित रूपमा यो जसरी फुल हामी लगाउँछौँ नि माछाको यो पनि दर्शकहरूसँग सेयर गर्न पाउँदा मलाई खुसी लाग्यो अनुसन्धानहरूले के देखाएको छ भने यदि हामीले रङ्गी चङ्गी माछाहरूको जस्तै रङ्गी चङ्गी पुतली रङ्गी चङ्गी भनौँ न फुल यिनीहरूको संसर्ग गर्दाखेरि मनलाई चाहिँ एकदमै रिल्याक्स फिल हुन्छ त्यसैले डाक्टरहरूले के भन्नुभएको छ भने यस्तो कलरफुल माछाहरूको बिहेभियरलाई यदि हामीले दैनिक 15 मिनट मात्रै अब्जर्भ गऱ्यौँ भने मतलब हार्ट एट्याकको चान्सेस 90%ले घटेर जान्छ सम्भवत यस्ता यस्ता कुराहरूले नै होला अहिले आएर चाहिँ बजारमा माहौल राम्रो बनेको छ रङ्गीन माछा पाल्ने एक्वेरियममा माछा पाल्ने सोख चाहिँ बढ्दो क्रममा छ तर फेरि दुर्भाग्य के छ भने रङ्गीन माछा हुन त हाम्रा स्थानीय प्रजातिहरू पनि र एक्वेरियममा राख्न सकिने खालका छन् तर हामी अझै पनि थुप्रै माछाहरू चाहिँ बाहिरबाट आयातित माछाहरू मात्रै चाहिँ एक्वेरियममा राखिरहेछौँ हुन त बालाजु र पोखराले यो रङ्गीन माछाहरू जुन विदेशबाट आयातित माछाहरू छन् यिनीहरूको प्रजनन प्रविधिको विकास गरेर जसरी हामी कार्प माछाका बिउहरू बिउमा निजी क्षेत्र करिब करिब आपूर्ति गर्न सक्षम बनाइसकेका छौँ त्यस्तै गरेर यसको प्रजनन प्रविधिलाई विकसित गरिसकेपछि यसलाई चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गरेर जस्तै यहाँले सुनसरीको उदाहरण दिनुभयो अब इन्डियाको उडिसामा महिला समूहहरूले यो काम गरिराख्नु भएको छ एक्सलेन्ट कामहरू छ केरलामा हेर्नुभयो भने तिनीहरूले त सम्पूर्ण मिडल इस्टलाई सप्लाई गर्छ विभिन्न किसिमका चिजहरू त्यस्तै गरेर त्यो हब हामी कहाँ आफ्नो पनि डिमान्ड हामीले पुरा गर्न सक्छौँ र सम्भवतः हामी इभन इन्डियाको छेउछेउमा चाहिँ हामी पठाउन सक्ने अवस्थाहरू पनि छ जो हामी कहाँबाट नजिक छ त्यस कारणले गर्दाखेरि यसमा आत्मनिर्भर हुनु जरुरी छ एउटा आत्मनिर्भर हुनु जरुरी छ र जुन चिज हामी कहाँ हुन सक्दैन अब एकदमै सौखिन मान्छेहरूले त त्यस्तो चिजहरू युनिक बनाउनलाई चाहिँ ठिकै हो तर हामी सामान्य रूपमा माछा पाल्दाखेरि त्यस्ता माछाहरू पालौँ 5-7 प्रजातिहरू जसलाई चाहिँ हाम्रो देशमा सजिलैसँग उत्पादन गर्न सकिन्छ उदाहरणको लागि गप्पिज नेपालमा सजिलै उत्पादन हुन्छ होइन गोल्ड फिस नेपालमा सजिलै उत्पादन हुन्छ कोही कार्प नेपालमा सजिलै उत्पादन हुन्छ अब ब्ल्याक मुर र सोर टेलहरू गौरामीहरूको प्रजननतिर पनि साथीहरू लागिराख्नु भएको छ त्यो सफल भइसकेपछि हामी आयात जुन गर्दैछौँ त्यसमा चाहिँ कटौती हुन जान्छ होला अहिलेलाई यो राम्रो चिज हो तर हामीले थुप्रै पैसा चाहिँ बाहिर पठाइराखेको अवस्था चाहिँ यसको अनुसन्धान हुनु जरुरी देखिन्छ सर अन्तिम खण्डमा छौँ केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा सठिकमा समय सकिनै सकिया छ हाम्रा दर्शक महानुभावहरू तथा दर्शक महानुभावहरूलाई सर्वप्रथम त हाम्रो असिमजीको रिपोर्ट यहाँहरूले सुन्नुभयो त्यो रिपोर्टमा भनिएका कुराहरू अक्षर छ त्यसमा केही अब भनौँ न डाटाका कुराहरूमा तलमाथि अलिकति होला अन्यथा चाहिँ भनेका कुराहरू एकदम सही छन् त्यस कारण यो व्यवसायमा लाग्नु म त केसम्म भन्ने गर्छु भने
नेपाली किसानको अनुहार फेर्ने व्यवसायको रूपमा चाहिँ माछा पालन हुन सक्छ र नेपाल जलस्रोतको धनी देश हो जलस्रोतको धनी देशमा जलको उपयोगबाटै हामीले माछाको उत्पादन गर्न सक्यौ भने यसलाई धेरै क्षेत्रफल पनि न आवश्यक पर्दैन भनौं न निरन्तर बग्ने खोलाको बगरहरू देखि लिएर हाम्रा प्राकृतिक घोलतालहरूको सदुपयोग गर्न सक्यौ भने पनि त्यस्तै गरेर झरनाहरूबाट बग्ने स्वच्छ र चिसो पानीमा हाम्रो रेनबो ट्राउट पालन यतापट्टि चाहिँ हाम्रो कार्प पालन अझ चाहिँ दानाबाट धेरै उत्पादकत्व हासिल गर्न सकिने पङ्गेसियस पालन अलि स्वादलाई फराकिलो बनाउनका लागि एकलिङ्गी तिलापिया पालन यस्ता माछाहरू पाल्न सक्छौँ तर मैले यो भनिराख्दाखेरि एउटा विनम्र अनुरोध के गर्छु भने सबै ठाउँमा माछा पाल्न सकिँदैन माछा पाल्नका लागि खास किसिमको ठाउँहरू उपयुक्त हुन्छन् त्यस्ता चिजहरू के माथि विचार पुर्याएर बल्ल माछा पालनको थालनी गर्नुपर्छ त्यो चाहिँ पहिले अनुमान गर्नु जरुरी छ सल्लाह लिनु जरुरी छ किनभने एकचोटि माछाको संरचना बनाउन निकै खर्चिलो छ एकचोटि त्यो खर्च गरिसकेपछि त्यहाँबाट फुत्किँदाखेरि चाहिँ ठुलो नोक्सानी हुनसक्छ सौभाग्यले धेरै किसानहरू यसमा पीडित हुनुहुन्न तथापि पुनः म यो एकचोटि जानकारी दिन चाहन्छु र नयाँ नयाँ स्थापित प्रविधि नभइसकेको अवस्थामा मास एडप्सन चाहिँ नगरौँ सहको रूपमा केही व्यक्तिले सुरुवात गरौँ जब त्यो स्थापित भइसक्छ त्यसपछि बल्ल त्यसको अनुसरण गरौँ अनि हामी व्यवसाय चाहिँ एकदमै अगाडि बढ्न सक्छ र यो पेसाले माछामा यदि तपाईँले इमान्दारीपूर्वक ध्यान पुर्याउनु भएको छ भने जति यहाँले माछाको ध्यान राख्नुहुन्छ माछाले त्यति नै यहाँको र यहाँको परिवारको ध्यान राख्न सक्छ त्यो चाहिँ मेरो अनुभवले त्यही नै भन्दैछ त्यही नै म अनुरोध गर्न चाहेँ हुन्छ सर निकै महत्त्वपूर्ण विषयमा हामीलाई समय सन्दर्भमा विषयगत आफ्नो दक्षता र आफ्नो अनुभवलाई चाहिँ अब हाम्रा किसानमा समेत साटेर चाहिँ थप परामर्श दिनुभयो हामी धेरै आभारी छौँ कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु नमस्कार धन्यवाद हजुर हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मत्स्यविज्ञ रमानन्द मिश्र विशेष गरी हामीले उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका थियौँ समय अभावको कारणले गर्दा केही बजारीकरणका कुराहरू लगायत चाहिँ केही कुराहरू अझै छुटेका छन् हामीले अर्को श्रृङ्खलामा कुनै बेला कुनै बहसमा चाहिँ फेरि पनि उहाँलाई ल्याएर हामीले कुनै विषयमा छलफल पनि गरौँला भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ आज हामीले विशेष गरी नेपालमा समग्र मत्स्यपालनको अवस्था कस्तो छ र विशेषतः प्राविधिक रूपमा केही टेक्निकल रूपमा इरर आउँदै गर्दा हुन सक्ने ठुला नोक्सानी र हामीले सचेत हुनुपर्ने विषयहरूमा पनि केन्द्रित हुँदै नेपालमा रङ्गीन माछाको पनि सम्भावना छ भन्ने खालको विषयमा पनि हामी समय सन्दर्भ अनुसार छलफल गर्ने प्रयासमा पक्कै पनि जुट्यौँ र यहाँहरूका कुनै पनि जिज्ञासाहरू रहे भने पक्कै पनि हामीले थप जानकारी थप हाम्रा अतिथिसम्म पुर्याउने काममा पनि हामी यहाँहरूलाई सहयोग गर्नेछौँ भन्दै यहाँहरूले हामीसम्म आउनको लागि 5992 टेलिफोन गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सिधै 9857 1992 पनि टेलिफोन गर्न सक्नुहुन्छ यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरूलाई चाहिँ हामी सम्बन्धित निकायमा सम्बन्धित विज्ञ मार्फत निशुल्क रूपमा तीव्र गतिमा पुर्याएर समाधान खोजिदिने प्रयासमा हामी पक्कै पनि जुट्ने गर्दछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार